यो दृश्य हो काठमाडौँका विभिन्न स्थानको। जथाभावी निर्माण भइरहेका सडक तथा अव्यवस्थित रूपमा तानिएका तारका कारण राजधानी काठमाडौँ कुरूप बन्दै गएको छ। सडक विस्तारका क्रममा निकालिएका बिजुलीका तारहरू, बिजुलीका पोलहरूमा टाँकिएका केबल, टेलिफोनका तार अव्यवस्थित रूपमा राखिएकाले यस्तो बनेको हो। तारको गुजुल्टाले सहरको सौन्दर्य कुरूप बनाउने त छँदैछ, दुर्घटनाको जोखिम पनि बढाएको छ। नियमनकारी निकाय काठमाडौँ महानगरपालिकाले यस्तो गर्नेमाथि कुनै कारवाही गर्न सक्दैन, तर तार व्यवस्थित गर्न सम्बन्धित कम्पनीहरूलाई निर्देशन दिने गरेको छ। धेरै चरणमा हामीले यहाँ चाहिँ वार्ता गर्छौँ, हामी चाहिँ अब गर्छौँ भनेर चाहिँ आजसम्म चाहिँ अब त गरेको छैनौँ। त्यो यहाँले पनि यस्ता चिजहरूलाई चाहिँ हटाउनु पर्ने चाहिँ पहल गरिदिनुपर्छ। महानगरपालिकाले जथाभावी लत्रिएका तार व्यवस्थित नगर्नेका तारहरू काट्ने गरेको जनाएको छ। महानगरले यस्तो जनाए पनि यी दृश्यले उसका कुरा हावादारी साबित गरेको देखिन्छ। नियम कानून बनाउने तर प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुले पनि यस्तो अवस्था आउने गरेको सर्वसाधारणको बुझाइ छ। सरकारले जाने यहाँ निरीक्षण गर्नु पऱ्यो नि त, खालि कुर्सीमा बसेर मात्र त हुँदैन, सबैले जाने चित्त बुझाएर काम गर्नु पऱ्यो। अब ठेकेदार आउँछ, एउटा गर्छ, काम गर्छ, जान्छ, के गर्यो कसैलाई मतलब छैन, त्यही हेर्नु पऱ्यो, अन्त सबैलाई हुन्छ नि भन्ने कुरा हो। अब अहिले जति यो तारहरू यो मेलम्चीको खानेपानी आयोजनाको जुन पाइप बिछाउँदाखेरि झन् लत्रिने भएको छ, अब यसलाई चाहिँ नेपाल टेलिकमले जस्तै अब हाइवेमा नेपाल टेलिकमले अप्टिकल फाइबरको मार्फतबाट जमिन मुनि हाल्ने गरेको थियो, त्यसरी नै सबै यो तारहरूलाई टेलिकम विद्युत प्राधिकरण र अनि केबल सञ्चालकहरूले सबैले जमिन मुनि बिछाइदियो भने यो समस्याबाट मुक्त हुन सकिन्थ्यो कि। यसै त खाल्डाखुल्डी त्यसमाथि जथाभावी छाडिने तारका कारण राजधानीको सौन्दर्य दिनानुदिन कुरूप बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कृष्ण खत्रीका साथमा सरस्वती बस्नेत, काठमाडौँ।